आर्थिक मन्दीको कारण आर्थिक वृद्धि दरमा सङ्कुचन हुँदा नेपालको प्रतिव्यक्ति आय पनि स्थिर देखिएको छ चालु आर्थिक वर्ष दुई हजार उनासी असीमा नेपालको प्रतिव्यक्ति कुल ग्राहस्थ उत्पादन एक हजार तिन सय उनान्से अमेरिकी डलर पुग्ने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको छ जुन एक लाख बयासी हजार आठ सय तिरासी नेपाली रुपैयाँ हो गत आर्थिक वर्ष अठहत्तर उनासीमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन एक हजार तिन सय उनान्से अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा पनि त्यतिमै सीमित रहने अनुमान रहेको केन्द्रीय तथ्याङ्क कार्यले प्रकाशित गरेको वार्षिक राष्ट्रिय लेखा अनुमान प्रतिवेदनमा उल्लेख छ यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन भने एक हजार चार सय दस अमेरिकी डलर पुग्ने अनुमान केन्द्रीय तथ्याङ्क कार्यले गरेको छ जुन एक लाख चौरासी हजार एक सय चालिस रुपियाँ बराबर हो विश्वका अन्य देशहरूबाट भएका घटनाले विश्वव्यापी रूपमा आपूर्ति श्रृङ्खला खलबलिएको तथा पेट्रोलियम पदार्थ लगायतका वस्तुमा भएको मूल्य वृद्धिको असर हाम्रो नेपालको अर्थतन्त्रमा देखिएको केन्द्रीय तथ्याङ्क कार्यले जनाएको छ दुई हजार उनासी असीमा उपभोक्ता मूल्यमा एक दशमलव आठ छ प्रतिशतले समष्टिगत आर्थिक वृद्धि कुल ग्राहस्थ उत्पादनको वृद्धि हुनेका हुने साथै अर्थतन्त्रको आकार त्रिपन्न खर्ब एकासी अर्बको हुने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ चालु आर्थिक वर्षको छदेखि नौ महिनासम्मका आर्थिक क्षेत्रहरूसँग सम्बन्धित यथार्थ आँकडा तथा सूचनाका आधारमा तयार पारिएको राष्ट्रिय लेखा तथ्याङ्क अनुसार कुल ग्राहस्थ उत्पादनको वृद्धिदर आधारभूत मूल्यमा दुई दशमलव एक छ प्रतिशत हुने प्रारम्भिक अनुमान गरिएको जनाइएको छ सोही वृद्धिदर गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा पाँच दशमलव दुई छ प्रतिशत र आर्थिक वर्ष सतहत्तर अठहत्तरमा चार दशमलव चार नौ प्रतिशत रहेको थियो